नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। सामाजिक चेतनाको कमी र कुरीतिप्रतिको अन्धविश्वासका कारण आज पनि महिलाहरू पीडित छन्। कतिपयले अपमान खेपेका छन्, कतिपयले ज्यान गुमाउनु परेको छ। आफ्नैबाट विश्वासघात भएपछि न्यायका लागि सिंहदरबारसम्म कठोर यात्रामा निस्किनु परेको त्यो दिन अनि न्याय अझै नमरेको सङ्केत गरेको आजको दिन। आजको समाचारमा बाँकेकी निर्मलाका अभियुक्त पक्राउ परेको विषय हुनेछ अनि हुनेछ आजबाट सुरु भएको छठको रौनक। तर सुरुमा प्रमुख समाचार। बाँकेकी निर्मला कुर्मीको अपहरण गरी हत्या गरेको अभियोगमा 6 जना पक्राउ। अदालतबाट म्याद थप गरी अनुसन्धान जारी। पश्चिम नवलपरासीको सुस्तामा अनुमति बिना हतियारसहित भारतीय एसएसबीको प्रवेश। विवादित क्षेत्रको भूमि नाप जाँच गरी फर्कियो। विद्यार्थीलाई कोरोना संक्रमणबाट जोगाउन कार्यढाँचा अनुसार गर्न विद्यालयलाई सरकारको आग्रह। लापरवाही नगर्न शिक्षकहरू जिम्मेवार बन्नुपर्ने। प्रजातान्त्रिक रूपमा सत्ता हस्तान्तरण गर्न तयार रहेको सुडानका सेना प्रमुखको दाबी। प्रदर्शनकारीको मृत्युको जिम्मा लिन नसक्ने भनाई। र आइसिसी विश्वकप क्रिकेटमा आज भारत र नामिबिया भिड्दै। प्रतियोगिताबाट बाहिरिएका दुवै टिमले औपचारिकताका लागि मात्रै खेल्ने। समाचार अब विस्तारमा। बाँकेको नेपालगञ्जकी निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौं मूल्यको जग्गा हडपेको आरोपमा बाँके प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। निर्मलाको अपहरण गरी हत्या गरेको आरोपमा रमेश थापा, पार्वती विष्ट, कृष्ण मुरारी सिंह, उर्मिला कनौजिया, अमरलाल कुर्मी र धीरेन्द्र सिंह गरी 6 जनालाई आज प्रहरीले पक्राउ गरेको हो। अर्का आरोपित कुँवर बब्बन सिंहलाई 80 वर्ष भएकाले अदालतले उमेर हद म्यादका कारण साधारण तारिखमा छाडेको छ। अभियुक्त मध्ये पूर्व सांसद बादशाह कुर्मीले भदौमा आफै जिल्ला प्रहरी कार्यालयमा आएर बयान दिएकाले हाजिरी जमानतमा छाडिएको थियो। पक्राउ परेका 6 जनालाई अदालतबाट 7 दिनको म्याद थप गरेकाले हिरासतमा राखेर थप अनुसन्धान गर्ने प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले बताउनुभयो। साधा तारिखमा छुटेका 2 जनामाथि पनि मुद्दा परेकाले उनीहरूमाथि पनि अनुसन्धान हुने उहाँको भनाइ छ। बाँके प्रहरीले निर्मला कुर्मीको भारतमा भएको विवाह र उनको विवाह दर्ता र मृत्यु दर्ता प्रमाणपत्रमाथि समेत अनुसन्धान गरिरहेको जनाएको छ। बाँकेकी निर्मला कुर्मी र नकुन्नी धोबी घटनामा छानबिन समितिले सरकार समक्ष प्रतिवेदन बुझाएपछि आरोपितलाई प्रहरीले लामो समयपछि पक्राउ गरेको हो। नेपालगञ्ज 17 परस्पुरकी बेपत्ता निर्मलाको 4.5 बिघा घर जग्गा भूमाफियाले कृत्य कागज जालझेल गरी नामसारी गरेको तथ्य भेटिएपछि प्रतिवेदनमा दोषीलाई पक्राउ गर्न सुझाव दिइएको थियो। गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मी नेतृत्वको टोलीले गृहमन्त्री बालकृष्ण खाँड समक्ष प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा निर्मलाको जग्गा भूमाफियाले चलफेल गरी हडपेको उल्लेख छ। 2066 सालदेखि बेपत्ता भएकी निर्मलाको करोडौं पर्ने जग्गा हिनामिना भएको थियो। न्यायको माग गर्दै उनका आफन्त र महिला अधिकार कर्मीको टोलीले यसअघि 20 दिन हिँडेर बाँकेबाट काठमाडौँ पुगेको थियो। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीको टोली बिना अनुमति नेपाल प्रवेश गरेर विवादित भनिएको क्षेत्रमा नाप जाँच गरेको छ। हिजो दिउँसो झन्डै 1 घण्टा एसएसबीको टोलीले सुस्ताको नारायणी नदी नियन्त्रणका लागि बनाइएको ठोक्कर नम्बर 1 नजिक नापेको स्थानीयले बताएका छन्। हतियारसहित नेपालको सो क्षेत्रमा प्रवेश गरेका 6 जना एसएसबीको टोलीले हाते फित्ताको सहायताले नाप्दै टिपोट गर्दै गरेको बताइएको छ। यसअघि पनि सुस्तामा भारतीय एसएसबीको टोली नेपाली भूमिमा प्रवेश गरी नाप जाँच गर्दै आएको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले बताउनुभयो। सुस्ताको कुल क्षेत्रफल 40,980 हेक्टर मध्ये भारतले 14,000 हेक्टर अतिक्रमण गरेर आफ्नो कब्जामा लिएको छ भने 19,480 हेक्टर क्षेत्रफल विवादित भन्दै जोतभोग गर्न दिएको छैन। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले सिमाना मानिएको सिमलको रुख नजिकबाट एसएसबी प्रवेश गरेको बताउँदै यस विषयमा थप अनुसन्धान भइरहेको बताउनुभयो। सूर्य उपासनाको महापर्व छठको अवसरमा मिथिला क्षेत्रमा रौनकता छाएको छ। व्रतालुले आज नहाय खाहाय विधिबाट पर्वको आरम्भ गरेका छन्।
कार्तिक शुक्ल चौथीका दिन व्रतालुले पवित्र स्नान गरी व्रत सङ्कल्प गरेर चोखो खाने प्रचलन छ। यो विधिलाई मिथिलामा नहाय खाय भन्ने गरिएको छ। त्यसो त कार्तिक शुक्ल तृतीयाकै दिन व्रतालुले उसिनेको चामल, कोदो, मसुरो, माछा मासुसहित तमासी र राजसी भोजन परित्याग गरी अरबा आइरबाइन भनिने विधि हिजो नै सुरु गरेका हुन्। निरामिष भोजन सुरु गरेर तृतीयाकै दिन व्रत विधि सुरु हुने पर्वको परम्परा छ। छठ प्रारम्भसँगै मिथिलाका धार्मिक महत्त्वका तलाउ र नदी परिसर बेहुली झैँ सिँगारिएका छन्। आज नहाय खाय विधि गर्ने व्रतालुले भोलि कार्तिक शुक्ल पञ्चमीका दिन दिउँसभरि निराहार व्रत बसी राति सक्खरमा पकाइएको अरबा चामलको खिर कुलदेवता र छठी देवीलाई चढाएर प्रसाद स्वरूप खानेछन्। त्यसपछि षष्ठी तिथिका दिन निराहार व्रत बसेर साँझपख जलाशयमा पुगी अस्ताउँदो सूर्यलाई अर्घ दिने प्रचलन छ। भोलिपल्ट सप्तमीका दिन बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा सम्पन्न हुने गर्दछ। विपरीत गुणका सूर्य र पानीको पूजा आराधना गरी मनाइने 4 दिने छठ पर्व सुरु भएको छ। मानव जीवनका लागि अत्यावश्यक नदी र सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना गरी पूजा गरी मनाइने छठ आज बिहान स्नान गरेसँगै सुरु भएको हो। छठ पर्वका लागि कपिलवस्तुमा पनि नदी, ताल, पोखरीहरू सिँगारिँदैछ। छठ पर्वको लागि कपिलवस्तुमा रहेका नदी, ताल, पोखरीहरू सिँगारिँदैछ। आस्था एवं निष्ठापूर्वक मनाइने छठ पर्वको लागि कपिलवस्तुका पोखरीहरू सजाउने काम भइरहेको छ। 4 दिनसम्म मनाइने छठ पर्व सोमबार नहाय खाय विधिबाट सुरु हुन्छ। छठ पर्व अत्यन्तै निष्ठापूर्वक मनाइने भएकाले यसलाई सबैभन्दा कठोर पर्वको रूपमा लिइन्छ। यस पर्वमा व्रतालुले पहिलो दिन नहाय खाय गर्छन्, दोस्रो दिन खरना, तेस्रो दिन डुब्दै गरेको सूर्य र चौथो दिन उदाउँदै गरेको सूर्यलाई अर्घ दिइन्छ। जमुवार पुलमा र रामघाट पुलमा र अहिलेको व्यवस्था हेर्ने हो भने जमुवार पुलभन्दा पनि धेरैको आस्था चाहिँ रामघाट पुलमा रहेको छ। छठ पर्व घरेलु उत्पादनमा निर्भर रहेकोले आफ्नै खेतबारीमा उत्पादन गरेको गहुँ, चामल लगायतको व्यवस्था गरेर त्यसलाई धोई पखालेर आफ्नो घरमा रहेको जातोमा पिसेर त्यसको पिठोबाट छठको सामग्रीहरू बनाइने गरिन्छ। संस्कृतिविदका अनुसार छठमा चढाइने वस्तुको शुद्धता नै यस पर्वलाई अन्य पर्वभन्दा फरक रहेको बताउँछन्। यस पर्वमा सामान्य रूपमा नभई पूर्ण चोखोपनाले सतर्कतापूर्वक चामल, गहुँलाई केलाएर धोई सुकाई पिसेर राखिने गरेको र यो चोखोपनाको विशिष्ट पक्षले नै यस पर्वलाई अन्य पर्वभन्दा फरक बनाएको संस्कृतिविदको भनाइ छ। यसै गरी बजारमा छठ पर्वको चहल पहल बढेको छ। यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्न बजारमा चहल पहल बढेको हो। बजारहरूमा बाँस र माटोबाट बनेको सामग्रीहरूको जताततै बिक्री भइरहेको छ। छठ पर्वमा माटोबाट बनेको घैटो, हात्ती र बाँसबाट बनेको टोकरी, नाङ्लो लगायतको सामग्री प्रयोग हुन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। तिहार सकिएसँगै तराई क्षेत्रमा छठ पर्वको रौनक छाएको छ। यसै सन्दर्भमा आज हामीले कपिलवस्तुका नागरिकलाई छठ पर्वको तयारी कसरी गर्दै हुनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। आज के दिन जोन है हमरे सब माछ मरुआ बारे हन छठ पर्व के लेल। आ बिहान जोन है से हमरे सब नहाय खाए के तैयारी में जोन है से रहा जाए, नहाय खाए के पूजा करा जाए। छठ पर्व जो है हम लोग का सबसे बड़ा पर्व होता है। जो ईश्वर को हम साक्षात देखते हैं उनका जो है सो हम लोग पूजा करते हैं। और आज से जो है शुरुआत होता है। आज हम लोग के यहाँ साफ खाना, तो उसके बाद मछली, उसके बाद मरुआ, जो निषेधित अन्न है इस व्रत में उस चीज़ को जो है सो हम लोग नहीं खाते हैं। आज बस इतना ही है और कुछ खास नहीं है। आजको जुन चाहिँ हाम्रो अर्घ उठाउने व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ आजदेखि लसुन, प्याज यो सबै कुराहरू छोडेर नुहाइ धुवाइ सरसफाइ गरेर उहाँहरूले आजदेखि नै स्टार्ट गर्नुहुन्छ र हाम्रो घाट निर्माणको कार्यक्रम पनि स्टार्ट नै भइसकेको छ र आजैदेखि उहाँहरूले घाट निर्माणको कार्यक्रम स्टार्ट गर्नुभएको हो। तपाईँले गत वर्षदेखि अहिलेसम्मको चाहिँ जुन स्थिति थियो हाम्रो रामघाटमा
मनाउँदै आइराखेको थियौँ। त्यो चाहिँ यो वर्ष एकदमै धुमधाम हुने हो र भिड पनि त्यो लगत्तै धेरै नै हुने हो। छठ पूजाको त हामीले तयारी गरिसकेका छौँ। आज चाहिँ त्यो नहाए खाएको हो। आज चाहिँ माछा मासुल प्याज लसुन प्याज केही पनि खानु हुँदैन। आज त्यति मात्रै हो। अब चाहिँ तपाईँको मङ्गलबार चाहिँ खरना हुन्छ, अनि बुधबार चाहिँ तपाईँको सुस्का अर्घ, अनि बिहिबार चाहिँ बिहानको हुन्छ पूजा। अनि आज त मात्रै त्यो हो। तयारी त हामीहरू राम्रोसँग गरेका छौँ। आज तृतीया तिथि, आज माछा मासु होइन त्यस्तो अशुद्ध कुराहरू सामानहरू छ नि त्यस्तो नखाने आजदेखि बार्ने हो। अनि गेहुँहरू धुने सुकाउने, जस्तो गेहुँ चामलहरू धुने सुकाउने जस्तो कामहरू आजदेखि सुरु भएको छ। भोलि नुहाउने खाने, भोलि चतुर्थी नुहाउने खाने, जस्तै अब लौकाको तरकारी घिउमा पकाएर सिन्धानुमा हालेर, पर्सि चाहिँ खर्ना गर्ने रामघाटमा गर्ने हो। यसपालि भइरहेछ तयारी। अब भोलि खरना हो। खरनामा बिहानै जुन छ दिउँसो बिहान दुध अनि चामल घिउ पिठो केरा सबै चिज लिएर यहाँ पुगाउनु पर्छ। त्यसपछि यहाँले त्यो अर्घको जतिवटा अर्घ हुन्छ त्यसको दुईवटा गरिकन के भन्छ अर्घ राख्नुहुन्छ। अनि यहाँ पूजा गर्नुहुन्छ खरनामा। त्यही हिसाबले त्यहाँ छठमा अर्घ आइन्छ अनि उठाइन्छ। सल्यानमा बस दुर्घटना भएको 24 घण्टा नबित्दै आज बिहान दाङको बबई गाउँपालिकामा फेरि अर्को जीप दुर्घटनामा परेको छ। जीप दुर्घटनामा परि 1 जनाको मृत्यु भएको छ। 19 जना घाइते भएका छन्। 4 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेमध्ये 1 जनाको उद्धार गरी काठमाडौँ उपचारका लागि लगिएको छ भने अन्य घाइतेहरूको राप्ती क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। केहीको घाइतेको उपचार भने बाँकेको कोहलपुरमा भइरहेको प्रहरीले जनाएको छ। आज बिहान सल्यानको कालीमाटी गाउँपालिका 3 चौडीका 33 वर्षीय देवबहादुर सुनारको घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। सल्यान प्रहरीका अनुसार मृतक भने गाडी साउ रहेका छन्। आज बिहान सल्यानको कालीमाटी गाउँपालिका 3 चौडीबाट दाङ तुलसीपुरतर्फ आउँदै गरेको भे 1 ज 522 नम्बरको जीप दाङको बबई गाउँपालिका 2 एक्लेबर ठाडो खोला पाखेकोटीमा दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार तीव्र गतिका कारण जीप अनियन्त्रित हुँदा दुर्घटनामा परेको थियो। हिजो मात्रै सल्यानमा भएको बस दुर्घटनामा परेर 12 जनाको मृत्यु भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 390 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा आरटीपीसीआर र एन्टिजेन विधिबाट 5026 जनाको नमुना परीक्षण गर्दा पीसीआर परीक्षणबाट
371 र एन्टिजेन परीक्षणबाट 19 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टाको अवधिमा संक्रमणका कारण थप 5 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 11,453 पुगेको छ। गत 24 घण्टामा 425 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार हाल देशभर 7,654 जना सक्रिय संक्रमित रहेका छन्। तिहार र छठ लगत्तै सबै विद्यालय खुल्ने तयारी भइरहेका बेला सरकारले भौतिक उपस्थितिमा पठन पाठन गर्दा स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न विद्यालयलाई आग्रह गरेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले विद्यालय पुनः सञ्चालन कार्यढाँचा 2077मा भएको व्यवस्था पालना गर्न आग्रह गर्नुभएको हो। कार्यढाँचामा अनिवार्य मास्कको व्यवस्था गर्नुपर्ने, विद्यार्थीको ज्वरो नियमित मापन गर्नुपर्ने, हात धुने साबुन वा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, विद्यार्थीबीच भौतिक दूरी कायम गर्नुपर्ने, धेरै विद्यार्थी भए शिफ्टमा पठन पाठन गर्नुपर्ने लगायतका व्यवस्था उल्लेख छ। मापदण्ड पालना भए नभएबारे पालिकाहरूले अनुगमन गर्नेछन्। तर यसअघि खुलेका धेरै विद्यालयले स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएको छ। साना कक्षाका बालबालिकाले मास्क साटासाट गर्ने, एउटै बोतलमा पानी पिउने तथा भौतिक दूरी पालना नगर्ने समस्या देखिएको छ। कतिपय विद्यालयमा शिक्षकले नै मास्क लगाउन नचाहेको पाइएको अभिभावकले गुनासो गरेका छन्। केन्द्रीय तथ्याङ्क विभागले हरेक नागरिकको घर घरमा पुग्ने गरी राष्ट्रिय जनगणना 2078 को तयारी पूरा गरेको छ। यही कार्तिक 25 गतेदेखि आउँदो मङ्सिर 9 गतेसम्म हुने गणनाका लागि 40,000 गणक र 8,016 जना सुपेरिवेक्षकलाई तालिम दिइसकिएको छ। सामाजिक, आर्थिक, भौगोलिक, भौतिक पूर्वाधार र अन्य पक्ष समेटिने गणनाका लागि केन्द्रदेखि वडा स्तरसम्मका समन्वय संरचना तयार गरिएको छ। यसपटक घर तथा घर परिवार लागत सूचीकरणका लागि 25, मुख्य 55 र पहिलो पटक सामुदायिक प्रश्नावलीसहित 80 वटा प्रश्न समावेश गरिएको छ। एक गणकले करिब 150 घरसम्म पुग्नुपर्ने दायित्व दिइएको विभागले जनाएको छ। जिल्ला अस्पताल बर्दिया दोस्रो पटक पनि लुम्बिनी प्रदेशकै उत्कृष्ट अस्पताल घोषित भएको छ। आर्थिक वर्ष 2077-78मा न्यूनतम मापदण्ड र कार्यसम्पादनको आधारमा उक्त अस्पताललाई प्रदेश स्वास्थ्य निर्देशनालयले प्रथम घोषणा गरेको हो। यसअघि आर्थिक वर्ष 2076-77मा पनि बर्दिया अस्पताल प्रदेशकै उत्कृष्ट भएको थियो। निर्देशनालयले अस्पतालका प्रमुख डाक्टर सुभाष पाण्डेलाई सम्मान गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पश्चिमका 50 वटा ओडामा विद्युतीकरण भएको छ। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन र स्थानीय स्तरमा उत्पादन भएको विद्युत जिल्लाका 50 वटा ओडामा पुगेको हो। जिल्लाका 73 मध्ये 50 वटा ओडामा विद्युत पुगेको नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रले जनाएको छ। अब 23 वटा ओडामा विद्युतीकरण हुन बाँकी छ। विद्युतीकरण हुन नसकेका ओडामा विद्युत विस्तारको काम भइरहेको वितरण केन्द्रका प्रमुख त्रिलोचन भट्टराईले बताउनुभयो। उहाँका अनुसार अझै झन्डै 23,000 घरधुरी विद्युतको पर्खाइमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा सैन्य कु भएको करिब 1 महिनापछि सेनाका प्रमुखले प्रजातान्त्रिक रूपमा सत्ता हस्तान्तरण गर्ने बताएका छन्। सैनिक प्रमुख अब्देल फताह अद बर्दानले
सुडानमा प्रजातान्त्रिक तवरबाट सत्ता हस्तान्तरण गर्न आफू तयार रहेको बताएका हुन्। अरब लीगको प्रतिनिधिमण्डलसँग कुरा गर्दै सेना प्रमुख अब्देलले राजनीतिक दलहरूलाई नै प्रजातान्त्रिक तवरबाट सत्ता हस्तान्तरण गर्न तयार रहेको बताएका हुन्। सैनिक कुका विषयमा सेनाले अहिलेसम्म केही प्रतिक्रिया नदिएपछि प्रजातन्त्र पक्षधर समूहले भने नागरिकलाई सडक आन्दोलनका लागि आह्वान गरेका छन्। केही समय यतादेखि सुडानमा आन्दोलन जारी रहेको छ। सत्ता कब्जा गरेको सेनाका प्रमुखले भने प्रदर्शनकारीको मृत्युको लागि सेना जिम्मेवार नभएको बताएका छन्। अब आर्थिक समाचार। तिहारको बिदापछि खुलेको पहिलो दिन शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.20 अङ्कले घटेर 2828.37 बिन्दुमा झरेको छ। आज फाइनान्स, म्युचुअल फन्ड र लगानी समूहका बाहेक सबै समूहको शेयर घटेको छ। यस्तै बिमा, विकास बैंक र माइक्रो फाइनान्सको पनि शेयर उच्च अङ्कले घटेको छ। आज 230 कम्पनीका 72,07,000 किता शेयर 4 अर्ब 20 करोड 71 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै महालक्ष्मी विकास बैंकको 52 करोड 10 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। दाङमा रहेको लम्हैको क्रिकेट मैदान अन्तर्राष्ट्रिय मापदण्डमा अनुसार निर्माण भएको छ। स्थानीय स्तरको झन्डै 6 करोड बढीको लगानीबाट बनेको क्रिकेट मैदानमा पछिल्लो समय घरेलु प्रतियोगिता समेत हुन सकेका छैनन्। नगर विकास समितिले टाउन प्लानिङको योजना अघि सार्दा यो ठाउँमा फुटबल मैदान बनाउने प्रस्ताव गरिएको थियो। तर पछि क्रिकेट खेलको क्रेज बढेकाले फुटबल मैदानको सट्टा क्रिकेट मैदान बनाउने योजना अघि बढाइयो। विभिन्न समयमा नगर विकास समितिले करिब 6 करोडको बजेट मैदान निर्माणमा खर्च गरिसकेको लम्है नगर विकास समितिका सब इन्जिनियर तुलसीराम अर्यालले बताउनुभयो। हालसम्म नगर विकासले मात्र त्यसमा भौतिक संरचनाहरूको लागि लगभग 6 करोड जतिको चाहिँ खर्च भइसकेको छ। यसपालि चाहिँ सबभन्दा ठुलो प्रोजेक्टमा एउटा हामीले प्याराफिट ब्लक चाहिँ निर्माण कार्य बसपार्कको साइडतिर गरेका छौँ। त्यो चाहिँ करिब 3 करोडको लगानीमा सम्पन्न भइसकेको छ। त्यसभन्दा बाँकी पनि अब हामी यो आर्थिक वर्षमा चाहिँ फेरि टेन्डर गर्ने प्रक्रिया छौँ। भिआइपी प्याराफिट ब्लक भनेर त्यो हामी त्यस्तै ब्लक जुन बनिरहेछ त्यस्तै ब्लक हुन्छ। त्यसमा भिआइपी प्याराफिट ब्लक साथै तपाईँको पभिलियन, खेलाडीको पभिलियन सहितको त्यो बनाउने चरणमा चाहिँ छ अहिले चाहिँ। अहिले प्रतियोगिता र खेलाडी पर्खेर क्रिकेट मैदान बसेको छ। क्रिकेट मैदानलाई चिटिक्क पारेर सजाउने काम भएको छ। दर्शकलाई बस्नको लागि प्याराफिट तयार पारिएको छ भने मैदानमा उम्रेको झार जङ्गल काटेर सफा चिटिक्क बनाइएको हो। प्याराफिटमा करिब 1000 दर्शक बस्न मिल्ने क्षमता छ भने मैदान वरिपरिको खाली भाग प्राकृतिक प्याराफिटमा 25,000 बढी दर्शक अटाउन सक्ने अनुमान गरिएको छ। आगामी दिनमा राष्ट्रिय प्रतियोगिता इपिएल सञ्चालनको लागि समेत पूर्वाधारले साथ दिने देउखरी क्रिकेट क्लबका पूर्व सचिव पवन शर्मा रिजालले बताउनुभयो। विगत 2 वर्ष कोरोनाको महामारीको कारण अब राष्ट्रिय स्तरका खेलहरू देशभरि नै नभएको अवस्थामा यहाँ पनि हामीले त्यो खालको खेल गर्न हुन सकिएन र अहिले हाम्रो क्लबको पहलमा र क्रिकेट सङ्घ लगायत यहाँ स्थानीय सबैको पहलमा अब यो इपिएललाई यो मैदानमा खेलाउने हामीले प्रयास जारी छ। जहाँसम्म त्यो प्रयास सफल हुन्छ भन्ने लागिरहेको छ र यो इपिएल भयो भने यसलाई अन्तर्राष्ट्रिय रूपमै हामीले क्रिकेट मैदानलाई चिनाउन सफल हुन्छ भन्ने लाग्दछ। अहिलेसम्म लम्हैको क्रिकेट मैदानमा राष्ट्रिय स्तरका 2 खेल सम्पन्न भइसकेका छन्। करिब 25 करोडको डिपिआर तयार पारिएको भए पनि सो अनुसारको लगानी गर्न अझै बाँकी छ। सरकारी निकायबाटै क्रिकेट मैदानको बारेमा चासो नदिने हो भने यो मैदान अझै ओझेलमा पर्न सक्ने देखिन्छ। तसर्थ मैदानमा राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्न सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। आइसिसी T20 विश्वकप क्रिकेटमा आज भारत र नामिबिया खेल्दैछन्। सुपर 12 को समूह 2 अन्तर्गत भारत र नामिबिया बीचको खेल दुबईमा राति 7:45 बजे हुनेछ। प्रतियोगिताबाट बाहिरिएका दुवै टिमले आज औपचारिकताका लागि मात्र खेल्दैछन्। आइसिसी T20 विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा भएको छ। अब फाइनल पुग्नका लागि पाकिस्तानले आउँदो बिहीबार सुपर 12 को समूह 2 को उपविजेता अस्ट्रेलियासँग खेल्नेछ। अहिलेसम्म अपराजित रहँदै सेमिफाइनलमा पुग्ने पाकिस्तान यो विश्वकप एक्लो
टोली रहेको हो। यस्तै फाइनल प्रवेशका लागि पर्सि इङ्ल्यान्ड र न्युजिल्यान्ड खेल्नेछन्। अब मौसम। आज देशका पूर्वी क्षेत्रका प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा अन्य प्रदेशहरूमा मौसम आंशिक बदली रह्यो। यस्तै आज राति देशभर आंशिक बदली रही गण्डकी प्रदेशका हिमाली भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाँकेकी निर्मला कुर्मीको अपहरण गरी हत्या गरेको अभियोगमा 6 जना पक्राउ। अदालतबाट म्याद थप गरी थप अनुसन्धान जारी। पश्चिम नवलपरासीको सुस्तामा अनुमति बिना हतियारसहित भारतीय एसएसबीको प्रवेश। विवादित क्षेत्रको भूमि नाप जाँच गरी फर्कियो। विद्यार्थीलाई कोरोना संक्रमणबाट जोगाउन कार्यढाँचा अनुसार गर्न विद्यालयलाई सरकारको आग्रह। लापरवाही नगर्न शिक्षकहरू जिम्मेवार बन्नुपर्ने। प्रजातान्त्रिक रूपमा सत्ता हस्तान्तरण गर्न तयार रहेको सुडानका सेना प्रमुखको दाबी। प्रदर्शनकारीको मृत्युको जिम्मा लिन नसक्ने भनाई। र आइसिसी विश्वकप क्रिकेटमा आज भारत र नामिबिया भिड्दै प्रतियोगिताबाट बाहिरिएका दुवै टिमले औपचारिकताका लागि मात्रै खेल्ने। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।